नमस्कार, आँखी झ्यालको 727 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी गरिबी निवारणमा प्रविधि श्रृङ्खला अन्तर्गतको एउटा रिपोर्ट, बिजुली बिना एसी कोठा र रमदानको रोजा व्रत सम्बन्धी रिपोर्ट देखाउँछौँ। चाडपर्वको मौसम सुरु भएको छ। हिन्दू धर्म मान्नेहरूका लागि मात्र होइन, इस्लाम धर्म मान्नेहरूका लागि पनि यो चाडको बेला हो। रमदान मुस्लिम समुदायले मनाउने यस्तै एउटा चाड हो। अहिले नेपालभरिकै मुस्लिमहरू यो चाड मनाउँदैछन्। हेरौँ यो रिपोर्ट। घण्टाघरको घडीमा दिउँसोको 1 बज्दा हरेक दिन सँगै रहेको नेपाल जामे मस्जिदका मौलानाले नमाज पढ्ने समय भएको जानकारी गराउँछन्। मुस्लिम समुदायहरू मस्जिदमा भेला हुन्छन्। मस्जिद छिर्नु अघि हात मुख धुन्छन्, दाँत सफा गर्छन्। यसरी गरिने सरसफाईलाई मिस्वाक भनिन्छ। अरबी पात्रको 9 महिनाभरि यहाँ भिडभाड भइरहन्छ। अरू दिन हरेक शुक्रबार हुने भेला भन्दा यो भेला फरक छ र मुसलमानहरूका लागि महत्त्वपूर्ण पनि, किनभने यो रमदानको रोजा अर्थात् व्रत बस्ने बेला हो। कलमा भनिने मूल मन्त्र, दिनको 5 चोटिसम्म पढ्नुपर्ने नमाज, आर्थिक सहयोग जकात, मक्कामा गरिने हज र रमदानको रोजा इस्लाम धर्मावलम्बीहरूले नगरी नहुने 5 प्रमुख काम हुन्। रोजा सूर्य उदाएपछि नअस्ताएसम्म मुखको थुक समेत जानी जानी निल्न नहुने गरी बसिने उपवास हो। मुसलमानहरूको धर्मग्रन्थ कुरानमा रोजा बस्नु अनिवार्य गरिएको छ। त्यसैले इस्लाम धर्मावलम्बीहरू आफू जहाँ भए पनि उपवास बस्छन् र नजिकको मस्जिदमा गई नमाज पढ्छन्। कतारमा बसिरहेका मोहम्मद रमजान अलिमिया रमदानको बेला नेपाल आइपुगे। उनी यहीँ उपवास बसेका छन् र नमाजका लागि नेपाल जामे मस्जिदमा आइपुगेका छन्। कुरानको श्लोकमा बयान गरिएको छ, बिस्मिल्लाहिर रहमान रहीम, या अय्युहल्लदीना आमनु कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल लदीना मिन कब्लिकुम लअल्लकुम तत्तकून। हे आस्थावानहरू हो, तिमीहरूमाथि रोजा अनिवार्य गरिएको छ, जस्तो कि तिमीहरूभन्दा पहिलेका समुदायहरूमा पनि रोजा अनिवार्य गरिएको थियो। यसको उद्देश्य के हो भने, लअल्लकुम तत्तकून, तिमीहरूमा एक किसिमको भय प्राप्त होस्, अल्लाहको डर प्राप्त होस्। तसर्थ यो रोजा राख्नुको मेन र प्रमुख उद्देश्य के हो भने, पूर्ण रूपमा आफ्नो आत्मालाई शुद्धिकरण गर्नु हो र एउटा भय प्राप्ति गर्नु हो। रमजान जस्तै धेरै मुसलमानहरू दिनहुँ यहाँ आउँछन्। 1 महिनासम्म घाम झुल्केपछि नअस्ताएसम्म केही पनि खाँदैनन्। धर्मग्रन्थले पाप भनेको कुराबाट टाढै बस्छन्। अल्लाहलाई प्रसन्न पार्न मनमा भएका सबै आकाङ्क्षाहरू नियन्त्रणमा राख्न सक्नु नै रोजाको विशेषता हो। दिनभरि केही पनि खान नपाइने हुनाले यो व्रत बिरामी, बालबालिका र बुढाबुढीका लागि भने अनिवार्य छैन। रमदानको रोजा परापूर्व कालदेखि चल्दै आएको छ। जानकारहरूका अनुसार यो परम्परा आजभन्दा 1430 वर्ष अघि सुरु भएको हो। कुरानको पूरा अंश यही महिनामा अवतरित भएको विश्वास छ। त्यसैले इस्लाम धर्मावलम्बीहरू अरबी भाषाको वर्षलाई जनाउने शब्द हिजरीको 9 महिनालाई पवित्र मान्छन् अनि महिनाभरि नै उपवास बस्छन्। चन्द्रमाको हिसाबमा यो रोजा राख्ने र यसको सुरुवात र समापन चन्द्रमाको आधारमा हुन्छ। जुन दिन हामीले चन्द्रमा देख्दछौँ, चन्द्रमाको पहिलो तारिकको चाँद चन्द्रमा देख्छौँ, त्यहाँदेखि सुरु हुन्छ र त्यो एकपटक त्यसले औँसी पुरा गरिसकेपछि, पूर्णिमाको चाँद पुरा भइसकेपछि जुन फेरि सुरु त्यो सानो हुँदै जान्छ र अर्को महिनाको नयाँ चन्द्रमा नदेखिएसम्म 30 दिन लगातार हामी यो रोजा राख्दछौँ।
एक महिनासम्म उपवास बस्दा भोक र कष्टको अनुभूति हुन्छ। रमादानको एक महिना लामो उपवास सकिएपछि अरबी भाषाको सब्बाल भन्ने महिना सुरु हुन्छ। भोक र कष्ट थाहा पाएका मुसलमानहरू यो महिनाको पहिलो दिन नै सतकतुल फितर नामको जाकत दिन्छन्। जाकतमा खान नपाउने र गरिबहरूलाई सक्दो सहयोग गर्ने चलन छ। यसलाई ईद उल फित्र भनिन्छ। जोसँग 7.5 तोला सुन अथवा त्योभन्दा बढीको सम्पत्ति ऋण बाहेक कर्जा बाहेक यदि कसैसँग त्यो पैसा छ भने त्यति सम्पत्ति छ भने उसमाथि पूर्ण रूपमा आफूले कमाएको सम्पत्तिबाट 2.5% निकालेर त्यो रकम चाहिँ त्यति रकम बराबर कुनै गरिब गुरुवा कुनै इस्लामी पाठशाला कुनै गरिब कुनै दुःख पाएका असहाय व्यक्तिहरूलाई दिनु पूर्ण रूपमा अनिवार्य गरिएको छ। रमदानका बारेमा मुस्लिम समुदायका आआफ्नै विश्वास छन्। रमदानको बेला केही नखाई उपवास बस्नाले मृत्युपछि स्वर्गको ढोका खुल्ला हुन्छ भन्ने विश्वास छ। अनि शुद्ध मनले यो काम गर्ने हो भने विगतमा गरेका पापबाट समेत मुक्ति पाइने ठान्छन् उनीहरू। रोजा बसेको एक महिनाभरि राति राति अल्लाहले शैतानहरूलाई सिक्रीले बाँधेर नरकमा थुन्छन् भनिन्छ। अनि सबैभन्दा ठूलो विश्वास चाहिँ जो रोजा नबसी यसबाट पाइने पुण्यबाट वञ्चित हुन्छ ऊ सबै किसिमका पुण्य प्राप्तिबाट वञ्चित हुनेछ। धार्मिक आस्था र विश्वास जे भए पनि रोजाले सत्यप्रति निष्ठावान बनाउँछ, मानिसलाई आसक्तिको मार्गमा जानबाट रोक्छ। अनि हुने खानेले खान नपाउनेको दुःख बुझ्ने र उनीहरूलाई सहयोग गर्ने परम्परा बसाल्छ। रमादानपछि अब तराईको गर्मीका कुरा। तराईमा गर्मीमा निकै गर्मी र जाडोमा निकै जाडो हुन्छ। गर्मीको बेलामा यहाँ दिउँसोको तापक्रम निकै खपि नसक्नुहुन्छ। यस्तो बेलामा विद्यालयमा पठन पाठन गर्न समेत निकै गाह्रो हुन्छ। तर बर्दियाको एउटा विद्यालयमा भने गर्मीमा शीतल हुने र जाडोमा तातो हुने भवन बनाइएको छ। गोकुल धुर्जे तामाङले तयार पारेको यो रिपोर्ट। नेपालका धेरै गर्मी हुने ठाउँमध्येको एउटा सहर मध्यपश्चिम तराईको नेपालगञ्ज। यहाँ दिउँसोको तापक्रम 43 डिग्री सेल्सियससम्म पुगेको भेटिएको छ। नेपालगञ्जबाट झन्डै 25 किलोमिटर टाढा छ बर्दिया जिल्लाको जनता नगर गाउँ। यो गाउँ मुक्त कमैयाहरूको बस्ती भएको ठाउँ हो। यिनै मुक्त कमैयाहरूका बालबच्चाहरू पढ्छन् यहाँको मुक्त कमैया प्राथमिक विद्यालयमा। गर्मीकै कारण तराईका धेरै विद्यालयमा बिहान पढाइ हुन्छ, दिन तात्न लागेपछि स्कुल पनि बन्द हुन्छ। गर्मी हुने भए पनि तराईका धेरै विद्यालयमा टिनकै छाना लगाइन्छ। तर जनता नगरको मुक्त कमैया प्राथमिक विद्यालयको भवन र यसको छाना फरक छ। जस्तै गर्मीका बेला पनि यो घरभित्र छिर्दा चिसो हुन्छ, अनि चिसोमा भने बाहिर भन्दा न्यानो हुन्छ। त्यसैले यो भवनको नाम नै एसी भवन। एसी भवनमा बस्न विद्यार्थीहरू निकै मन पराउँछन्। यो भवन गर्मीमा चिसो र ठन्डीमा तातो हुने कारण यसको बनावट हो। यो भवनको छानामा टिन ओढाइएको छैन। यहाँ त घाँस उमारेको माटोको छानो छ। भवनको पर्खाल माटोले आधा पुरिएको छ। कोठामा हावा छिरोस् भनेर छानाभन्दा मुनि 1-1 फिटको दूरीमा
भेन्टिलेसन राखिएको छ। यो भवनका कोठाको तापक्रम अन्तका कोठाको भन्दा झन्डै 12 डिग्री सेल्सियस फरक हुन्छ। बर्खामा बाहिरबाट यहाँ छिर्दा चिसो अनुभव हुन्छ। अनि जाडोमा भने बाहिरभन्दा कोठाभित्रको तापक्रम 12 डिग्री सेल्सियसकै हाराहारीमा बढी न्यानो हुन्छ। जस्ताको भन्दा यसमा धेरै नै फरक छ, किनभने पछि जस्ताले अब घाममा गर्मीमा तात छ, अनि चिसोमा चाहिँ चिसो हुन्छ, झन् जाडो हुन्छ, गर्मीमा झन् तातो हुन्छ तिन कोसमा। तर यो जुन भवन यो दुई कोठे भवन छ, यसमा चाहिँ जो अरू कोठाको तुलनामा यसमा जाडोमा चाहिँ अलि न्यानो नै हुन्छ, अनि गर्मीमा नै अलि चिसो हुन्छ। साना साना बालबालिकालाई विद्यालय आउने बानी बसाउन कक्षा एक र कक्षा दुईका विद्यार्थीलाई यस भवनमा राखिएको छ। घरमा बस्दा गर्मी बढी हुने भएकोले शीतलमा बस्नकै लागि केटाकेटीहरू विद्यालय आउने गरेका छन्। त्यसैले अहिले कक्षा कोठामा विद्यार्थीको चाप निकै छ। गर्मी धेरै हुँदा अरू कक्षाका विद्यार्थी समेत यही भवनमा आइपुग्छन्। विद्यार्थीहरूलाई पनि अरू क्लासमा भन्दा यहाँ चाहिँ चिसो हुन्छ भनेर यिनीहरूले राम्रोसँग पढ्ने बेलामा पनि भयो, अनि यस्तो खेल्ने बेलामा भयो पनि चिसो हुन्छ भनेर बाहिर नखेलेर क्लासमै आउँछन् खेल्न, अनि टिफिनको बेलामा, अनि पढ्ने बेला पनि बसेर राम्रोसँग पढ्छन्, खासै गर्मी भएको अनुभव गर्दैन। यो घर बनाउने तरिका फरक छ। माटो सिमेन्ट र बालुवा मिसाएर बनाएको इँटा यसमा प्रयोग गरिएको छ। यसरी इँटा बनाउँदा यसलाई पोल्नु हुँदैन, बरु घाममा सुकाउनु पर्छ। वातावरणीय हिसाबले हेर्ने हो भने यस्तो इँटा पोलेर बनाएको इँटा भन्दा 8 गुणा बढी स्वच्छ हुन्छ। पानी र बालुवा अनि माटो अनि सिमेन्ट पानी हल्का मिसाएर मेसिन थियो एउटा, त्यो मेसिनमा टोकरी जस्तै थियो भनौँ, त्यो माटो राख्नलाई, अनि माटो राखेर त्यसपछि त्यसलाई थिच्नु पर्थ्यो हातले, थिचेर 3-4 पटक थिच्ने बित्तिकै त्यो इँटा आफै फाल्थ्यो भयो भनेर, अनि त्यो पछि निकालेर अनि त्यसमा पानी सिच्नु पर्थ्यो सधैँ भने। सरकारले तराईमा एउटा यस्तै स्कुल भवन बनाउन 6 लाख रुपियाँ खर्च गरिरहेको छ। यो भवन चाहिँ डेनमार्कबाट आएका विद्यार्थीले बनाएका हुन्। उनीहरूले यो भवन बनाउन 7.5 लाख रुपियाँ खर्च गरे। हाम्रा केही स्कुलहरूमा पाइलटिङको रूपमा यो एरोबेलमा हाम्रा केही प्राविधिकहरूलाई ट्रेनिङमा पठाएर त्यहाँबाट यो साँचो त्यो इँटा भनौँ न, काँचो माटोको इँटा तयार गरेर बनाउन लगाउने किसिमको प्रविधिलाई पनि हामीले अगाडि बढायौँ। कस्टको हिसाबले चाहिँ कति फरक पर्छ र वातानुकूलित हुन कतिको मद्दत पुर्याउँछ